सर्वेसम्म अथवा समृद्ध नेपाल सुखी नेपालीसम्म पुर्याउने अभियानलाई साकार पार्ने त्यो अभिभार हाम्रो अगाडि छ। तर यी विषयहरूमा जानुभन्दा अगाडि म आज पुरस्कृत हुने सबै विधाका सबै साथीहरूलाई फेरि एकपल्ट हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको बाँकी जीवन अझ सफल र देशका लागि जनताका लागि अझ धेरै योगदान गर्न सफल होस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँहरूलाई सबै प्रकारले शुभकामना भन्न चाहन्छु। पुस्तकका रचयिताहरू खोज अध्ययन अनुसन्धानका साथ आज हामीले 6वटा पुस्तक लोकार्पण गर्यौं। तिनका हरेक आयामहरू छन्। कुनै साहित्यिक मदन भण्डारीको साहित्यिक आयाम, कुनै राजनैतिक आयाम, वैचारिक आयाम, राष्ट्रियताको आयाम, लोकतन्त्रको आयाम, सामाजिक परिवर्तन सुधार आदिको आयाम, यस्ता अनेक आयामहरू छन् जसमाथि या त निबन्ध अथवा विभिन्न पुस्तकहरूको रचना भएको छ। म पुस्तकका रचनाकार महानुभावहरूमा धन्यवाद भन्न चाहन्छु। विभिन्न पक्षहरू जननेता मदन भण्डारीका योगदानका, चिन्तनका, सङ्घर्षका विभिन्न पक्षहरूलाई उहाँहरूले हामी सामु ल्याउनु भएको छ। त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु। सफलताका साथ ल्याउनु भएको छ, यसका निम्ति त्यो सफलताका निम्ति म बधाई भन्न चाहन्छु। समाज सेवाका सन्दर्भमा आफ्नो विकट अवस्था र जीवन जोखिममा राखेर पनि योगदान गर्ने महानुभावहरू सबैप्रति पनि म धन्यवाद भन्न चाहन्छु। र निर्णायक मण्डलमा या छनौट समितिमा बसेर कठिन कामको सफलतापूर्वक सम्पादन गर्ने छनौट समितिका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जननेता मदन भण्डारी नेपालको राजनीतिक आन्दोलनको इतिहासमा जन्मिएको, विचार सुल्झिएको, नेपाली समाजलाई बुझेको, नेपाली समाजको विगत र वर्तमानलाई बुझेको र भविष्यको सुन्दर भविष्यको परिकल्पना गर्न सक्ने एउटा यस्तो चिन्तक, मैले अघि नै भने, जसका विचारहरू सुल्झिएका छन्, उल्झिएका होइनन् र जो जीवनलाई एउटा आदर्शको रूपमा, आदर्शमय जीवनको रूपमा, सिद्धान्तनिष्ठ जीवनको रूपमा र जीवनलाई देशका लागि र जनताका लागि समर्पित गर्नु सबभन्दा ठुलो र महत्त्वपूर्ण कार्य हो भन्ठान्ने र व्यक्तिगत तवरमा राम्रा प्रयासहरूको आफ्नो ठाउँमा महत्त्व छ, तर यदि त्यसलाई समग्र सामाजिक परिवर्तनको उचाइमा उठाउन सकिएन, एउटा राष्ट्रिय आन्दोलन र अभियानको रूपमा अगाडि बढाउन सकिएन र समग्र सामाजिक प्रणालीमा
त्यो प्रणालीभित्र राजनीति, अर्थतन्त्र, समाज र संस्कृति सबै कुरा पर्छ। त्यो भित्र मानवाधिकार पर्छ, त्यो भित्र वातावरणीय प्रश्न पर्छ, त्यो भित्र विज्ञान र प्रविधिको उन्नति पर्छ। ती सबै कुराहरूलाई निर्देशन गर्ने राजनीति र त्यस राजनीतिले प्राप्त गर्ने प्रणाली वा शासकीय व्यवस्था, ती कुराहरूलाई समुचित बनाउन सकिएन भने राम्रा काम गर्ने मानिसहरू एकाध हुँदै जान्छन् अथवा सङ्ख्या घट्दै जान्छ। तिनीहरू आइसोलेटेड रूपमा रहन्छन्। हामी इतिहासमा थुप्रै व्यक्तिहरूका महानताका कुराहरू पढ्छौँ, तर ती महानता, वैयक्तिक महानताहरूलाई, तिनलाई सामाजिक समग्र परिवर्तन र रूपान्तरणको उचाइमा लान नसक्दा ती वैयक्तिक तवरमा नै बसे। जबसम्म उसले सेवा गर्छ तबसम्म बसे। जब उसको अन्त्य हुन्छ ती कुरा पनि अन्त्य हुन्छन्। त्यस्तै अरू कोही निस्केलान् वैयक्तिक तवरमा गर्ने, तर त्यो सामाजिक प्रणालीको रूपमा, सामाजिक पद्धतिको रूपमा, सामाजिक जीवन पद्धतिको रूपमा त्यो स्थापित भएको हुँदैन। मदन भण्डारीका प्रयासहरू एउटा निष्क्रिय शुभकामना होइनन्। मदन भण्डारीको चिन्तन निष्क्रिय शुभकामना होइन। समाज भलो भए हुन्थ्यो, समाज राम्रो भए हुन्थ्यो, समाज शान्तिपूर्ण भए हुन्थ्यो, समाज समानतामूलक भइदिए हुन्थ्यो, समाज समृद्ध भइदिए हुन्थ्यो, समाजमा कसैले पनि नराम्रो नगरिदिए हुन्थ्यो। यस्ता कामनाहरू राम्रा कामनाहरू हुन्, तर ती निष्क्रिय कामना भए, असङ्गठित कामना भए वा व्यक्तिगत तवरका कामना मात्रै भए भने तिनले राम्रा कुरा भइकन पनि, राम्रा कामना भइकन पनि, राम्रा विचार भइकन पनि, राम्रो मनसाय भइकन पनि तिनले समाजलाई निर्णायक वा वास्तवमा खोजेका चिजहरू प्राप्त गर्ने तहमा उठाउन सक्दैनन्, पुर्याउन सक्दैनन्। त्यसकारण मदनका विचारहरू निष्क्रिय शुभकामना मात्रै होइनन्। राम्राका लागि, राम्राका लागि सही विचार, सही विचारका सही उद्देश्यहरू र सक्रिय कामनाहरू, कामना सहित तिनको व्यवहारमा कार्यान्वयन गर्ने कुरा, त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। त्यसकारण मदन भण्डारी भन्दा हामीले सही विचार, सही चिन्तन, सही विचार अथवा सही चिन्तक र सही विचारकको रूपमा मात्रै होइन, सही चिन्तक, सही विचारक र तिनको कार्यान्वयनको अगुवाई गर्ने सङ्गठित प्रयासहरू, ती विचारहरूको कार्यान्वयनमा प्रयासहरू अगाडि बढाउने, ती प्रयासहरूलाई सङ्गठित ढङ्गले अगाडि बढाउने। मदन भण्डारीका विचारहरूको महत्त्व यस कुरामा पनि छ। यद्यपि यो मदन भण्डारीले पहिलोपल्ट गर्नुभएको होइन। इतिहासमा यस्ता सङ्गठित प्रयासहरू, विचारलाई व्यवहारमा कार्यान्वयन गर्ने सङ्गठित प्रयासहरू थुप्रै भएका छन् र नेपालको सन्दर्भमा सुल्झिएका विचारहरू, समयानुकूल समाजलाई अगाडि बढाउने सुल्झिएका सोचहरू सहित सङ्गठित प्रयास गर्ने मदन भण्डारी भन्दा अगाडि या त क्षमताको सीमाले होस् या विचारलाई संश्लेषण गरेर ठिग्र्याउने कुरामा, सुल्झाउने कुरामा वा त्यसलाई निष्कर्षको रूपमा पुर्याउने कुरामा रहेका सीमाहरू हुन्, अथवा आन्दोलनकारी प्रवृत्ति, मनोवृत्तिको सीमा होस्, आदि कुराहरू जेले भए पनि मदन भण्डारी भन्दा अगाडि समाजलाई त्यसरी झकझक्याउने खालको त्यो व्यक्तित्व हामी पाउँदैनौँ। त्यसै कारण, ठिक त्यसै कारण एउटा राष्ट्रिय दैनिकले
सर्वे गर्यो कि 20औं शताब्दीमा नेपालको राजनीतिलाई सबभन्दा बढी प्रभावित गर्ने व्यक्तिको त्यहाँ आम निष्कर्ष निस्किएको थियो मदन भण्डारी। अर्थात् 20औं शताब्दीको नेपाली राजनीतिलाई, नेपाली समाजलाई, नेपाली जनजीवनलाई वैचारिक हिसाबले र परिवर्तनकारी आन्दोलनको हिसाबले सबभन्दा बढी प्रभावित गर्न सक्ने व्यक्तित्व मदन भण्डारी हुनुहुन्थ्यो। त्यसै कारण उहाँलाई शताब्दी नायक भनिएको। एउटा पक्ष मानिसहरूले अक्सर बिर्सिने गरेको के छ भने मदन भण्डारी जननेता मात्रै होइन, शताब्दी नायक हो र जननेता हो। शताब्दी नायक जननेता मदन भण्डारी। आज हामीले विमोचन गरेका पुस्तकहरूमा राष्ट्रिय पक्ष मदन भण्डारीका विचारहरूले पारेको राष्ट्रिय राजनीति र राष्ट्रिय जनजीवनमा पारेको असाधारण प्रभाव त्यसको बारेमा र मदन भण्डारीको राजनीतिले समसामयिक अन्तर्राष्ट्रिय राजनीतिमा पारेको प्रभावको सम्बन्धमा, मदन भण्डारीका विचारहरूले तत्कालीन रक्षात्मक अवस्थामा पुगेको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन, त्यसलाई प्रभावित गर्ने सन्दर्भमा र यथार्थमा राजनीतिक चिन्तन प्रणालीको दुनियाँमा, खालि म नेपालको मात्रै कुरा गरिरहेको छैन, राजनीतिक प्रणाली सम्बन्धी चिन्तन प्रक्रियामा मदन भण्डारीले अगाडि सार्नुभएका सोच, यो विभिन्न नाम र विभिन्न स्कुलिङबाट आफूलाई चिनाउन चाहनेहरू सबैका लागि एउटा झकझक्याउने, थट प्रोभोकिङ भन्छ नि, थट प्रोभोकिङ सोचहरूको रूपमा प्रस्तुत भए। लेफ्ट मुभमेन्टका नाउँमा कमी कहाँ रहे, देशभित्रको सन्दर्भमा सबभन्दा यति सटिक र सशक्त ढङ्गले उहाँले प्रस्तुत गर्नुभयो, जसले गर्दा 2046 साल भदौमा नेकपा तत्कालीन मालेको चौथो राष्ट्रिय महाधिवेशन भयो। भदौमा उहाँ महासचिव हुनुभयो र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आएर निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायती तानाशाहीका विरुद्ध लड्नुपर्छ र संयुक्त आन्दोलन गर्नुपर्छ। त्यस आन्दोलनको स्वरूप शान्तिपूर्ण हुन्छ, त्यो संयुक्त आन्दोलन हुन्छ र त्यस आन्दोलनलाई गन्तव्यमा पुर्याएर नेपाली समाजलाई अगाडि बढाउने क्रममा हामी अघि बढ्न सक्छौँ। यो कुरा चौथो महाधिवेशन उहाँकै वैचारिक अगुवाईमा, सांगठनिक अगुवाईमा चौथो महाधिवेशनले संयुक्त जनआन्दोलनको कार्यदिशा पास गर्यो। त्यसका निम्ति त्यसपछि संयुक्त वाम मोर्चा बन्यो, नेपाली कांग्रेससँग कार्यगत एकता बन्यो र संयुक्त जनआन्दोलन सञ्चालन गरियो। त्यो संयुक्त जनआन्दोलन चैतको अन्त्यसम्ममा पुग्दा भदौमा उहाँ महासचिव हुनुभयो, मैले अघि नै भने। तर चैतको अन्त्यसम्ममा पुग्दा राजनीतिक प्रणालीमै फेरबदल ल्याइसक्यो, अथवा परिस्थिति
एक ढङ्गले परिपक्व नै थियो। निरङ्कुश राजतन्त्र, तानाशाही प्रणाली। त्यसबाट जनता वाक्क थिए, दिक्क थिए। त्यसले सामाजिक विकासको गतिलाई अगाडि बढाउनुको सट्टा त्यसमा व्यवधान पारिरहेको थियो। जनता परिवर्तन चाहन्थे, तर परिवर्तन कसरी? परिवर्तनको चाहना एउटा कुरा हो, परिवर्तन कसरी भन्ने कुरा सबभन्दा बढी महत्त्वपूर्ण कुरा हो। परिवर्तनको चाहना त मान्छेले गर्छ, तर परिवर्तन कसरी? अब त्यही कुराको समाधान जननेता मदन भण्डारीले दिनुभयो। परिवर्तन यसरी हुन्छ। नेपाली कांग्रेसमा एउटा हिन्दीमा भनाइ छ, ज्यान जाएगा घोडा नहीं खाएगा। अर्थ जेसुकै होस्, तर कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने पुरानो धारणा, त्यो नयाँ धारणा होइन, नेपाली कांग्रेसको पुरानो धारणा थियो। त्यही धारणाले 7 सालको आन्दोलनको उपलब्धि टिकाउन सकिएन, 15 सालको निर्वाचनको परिणाम टिकाउन सकिएन, आन्दोलनका सहयात्रीमाथि प्रतिबन्ध लगाउने र प्रतिक्रियावादी प्रतिगामी शक्तिहरूसँग मिलेर लोकतन्त्र जोगाउँछु भन्ठान्ने एउटा भ्रान्त धारणा, त्यसका विरुद्ध पुष्पलालले प्रयास गर्नुभएको थियो। तर त्यस प्रयासलाई नेपाली कांग्रेसले स्वीकार्न सकिरहेको थिएन। मदन भण्डारीको नेतृत्व भएपछि त्यसलाई नेपाली कांग्रेसले स्वीकार्ने बिन्दुमा पुग्यो र 46 सालको आन्दोलन, उहाँ महासचिव भएको 6 महिना पुरा हुँदा नहुँदा, त्यो 6 महिनाका बीचमै आन्दोलनको तयारी, संयुक्त मोर्चाको निर्माण, संयुक्त वाम मोर्चाको निर्माण आदि कुराहरू भइसकेका थियो र आजको माओवादीको त्यति बेलाको धार त्यस आन्दोलनमा सरिक हुन मानिराखेका थिएन। उसको विरोधका बावजुद पछि आन्दोलनमा उ लतारिँदै आयो र संयुक्त वाम मोर्चामा आएन, पछि लतारिँदै संयुक्त वाम मोर्चा वा त्यस अभियानमा सरिक हुन बाध्य भयो। अर्थात् जो चाहेको छैन, नचाहेर पनि त्यस आन्दोलनले नचाहनेहरूलाई पनि घिसारेर ल्यायो। राजनीतिमा कहिले कहिले कस्तो हुन्छ भने साना कुराले राजनीति भएन र स्वार्थ नीतिलाई केन्द्रभागमा राखियो भने साना कुराले कहाँबाट कहाँ पुर्याइदिन्छ। अहिले हामीले हेर्यौँ भने राष्ट्रिय जनमोर्चा एकजना उहाँहरूको प्रतिनिधि छ। त्यो एकजना प्रतिनिधिलाई कसरी मन्त्री बनाउन सकिन्छ? उहाँहरूको राजनीति त्यति हो, हामीसँग हुँदाखेरि पनि राजनीति त्यति हो, अहिले पनि राजनीति त्यति हो। त्यसका लागि उहाँहरू कहाँ पुग्नुभयो भन्दाखेरि यताबाट हुँदैन भनेदेखि कांग्रेसलाई समर्थन गरेर कांग्रेसको नेतृत्वमा सरकार बनाएर भए पनि मन्त्री हुने, अथवा अब उहाँहरूको राजनीति कहाँ पुग्यो भन्दा विचारको प्रश्न रहेन, वर्गीयताको प्रश्न रहेन, वर्गीय राजनीतिको प्रश्न रहेन, गन्तव्य र उद्देश्यका प्रश्नहरू रहेन। यो एक बारको जिन्दगी, मन्त्री खाइहालिएन भने त पछि त गयो। त्यस राजनीतिमा उहाँहरू पुग्नुभयो र तपाईँ हामीले देखिरहेका छौँ। अरू केही मान्छेहरू अहिले हामी देखिरहेका छौँ, विचार हरायो, उद्देश्य हराए, देशलाई कहाँ पुर्याउने हो त्यो कुरो बिर्सियो। समृद्ध नेपाल, सुखी नेपाली उहाँहरू उच्चारण पनि गर्नुहुन्न। जनताको ध्यान त्यता जान्छ, कार्यकर्ताको ध्यान त्यता जान्छ, कार्यकर्ता र जनताको ध्यान समृद्ध नेपाल, सुखी नेपालीतिर जान्छ, उद्देश्यतिर जान्छ, विचारतिर जान्छ, राजनीतितिर जान्छ, हाम्रा कर्तव्यहरूतिर जान्छ, हाम्रा अभिभावकहरूतिर जान्छ। त्यसो भएपछि व्यक्तिगत स्वार्थ, अहङ्कारहरू
महत्वाकांक्षाहरू र कुण्ठाहरूको व्यापार चल्दैन। जब मान्छे पोलिटिकलाइज हुन्छ त्यति बेला विचारमा चल्न थाल्छ, त्यति बेला त्यसो भएर विचारबाट मानिसलाई पृथक गर्ने र स्वार्थको भुमरीमा मान्छेलाई हाल्दिने यो प्रयास राजनीतिलाई गलत बाटोमा लानु पर्यो भने यी प्रयासहरू हुन्छन् र हुँदै हुँदै त्यो किनबेचमा पुग्छ, लोभ पाप देखाउने कुरामा पुग्छ। मान्छेलाई विचारले सहमत गराउने होइन, किनेर काम लगाउने। राजनीतिक नेता कार्यकर्ताहरू ज्यामी खेताला तराईतिर त जन भन्ने चलन थियो पहिले पहिले, त्यो जनको रूपमा परिणत गर्ने। मैले 7औं महाधिवेशनमा एउटा कुरा भनेको थिएँ कि त्यहाँ 7औं महाधिवेशनको दृश्य पनि के भयो भने धेरै प्रतिनिधिहरू विचारको होइन जनको रूपमा, त्यहाँ विचारका प्रतिनिधि होइन जनको रूपमा उपस्थित भएको लाग्थ्यो। त्यसकारण मैले भने ठेकेदारले एउटा पोखरी खन्ने काम जिम्मा लिन्छ, ठेक्का लिन्छ र जनहरू लिएर आउँछ। उसले भन्छ यति फिट यता नाप, यति फिट यता नाप, यति फिट यता नाप। त्यो नाप्छन्, यति फिट गहिरो खाल्टो यस चौहद्दीभित्र खन। ती जनहरूले के का लागि सोध्दैनन्, कसको जमिन सोध्दैनन्, धनी पूर्जा कसको सोध्दैनन्। तपाईलाई यो काम लगाउनेले, ठेक्का लगाउनेले कति दियो पैसा त्यो पनि सोध्दैनन्। उनीहरूलाई आफ्नो ज्यालासँग मतलब छ, अरू कुरासँग मतलब छैन। माछा पाल्न हो कि, भैँसीलाई आल खेलाउन हो कि, अथवा अर्थकै कुरा गर्न हो कि, के का लागि त्यो खाल्टो खनेको उनीहरूलाई मतलब हुँदैन। खाल्टो खन्देऊ, ज्याला पकाऊ, जनको तरिका। र मान्छेलाई, राजनीतिक कार्यकर्ताहरूलाई कार्यकर्ताबाट जनमा परिणत गरिदिने, कार्यकर्ताहरूलाई स्वार्थ विचार बोक्न लगाउने होइन, स्वार्थ बोक्न लगाइदिने, स्वार्थको वितरण गर्ने, विचारको सम्प्रेषण होइन। विचारको सम्प्रेषणका ठाउँमा स्वार्थको वितरण र झुट र बेइमानीको सहारा लिने। तपाईँ हामीले सुन्यौँ होला, सबैले सुने जस्तो लाग्छ मलाई। माधव नेपाल भन्ने एकजना काङ्ग्रेसका पछाडि कुद्ने मान्छे छन्। अहिले नेपालको राजनीतिमा सबैजसोले नै चिन्छन् प्राय, किनभने असाध्यै चर्चा भइराखेको छ कि यतिसम्म पनि मान्छे पतन हुन सक्दो रहेछ। आफ्नो पार्टीको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, अर्कोतिर लागिसक्ने अनि नेकपा एमालेको वरिष्ठ नेता हुँ भनेर फेरि हिँड्ने। यस्तो लाज शरम पछिको मान्छेको चर्चा अलिकति मान्छेले सकारात्मक मात्रै होइन नकारात्मक हिसाबले पनि चर्चा त हुन्छ नि, मान्छेहरूले गर्छन् नि। गान्धीको मात्रै चर्चा हुँदैन, नाथुराम गोडसेको पनि चर्चा हुन्छ। आजकल नाथुराम गोडसेको अलिक बढी चर्चा हुने गरेको छ, किनभने नेपाली कङ्ग्रेस प्रचण्ड पथमा हिँडेपछि नेपाली कङ्ग्रेसका नेताहरू नै नाथुराम गोडसे खोजी गर्दा भेटिएन नाथुराम गोडसे भने आफै हुने भन्ने तहमा पुगेको भनेको प्रचण्ड पथ नै अँगालेको हो। यसै त अराजनीतिक अस्थिरताको खेती, देश कता जान्छ भन्ने कुराको मतलब छैन, त्यो कुरामा पुग्नु भनेको स्वाभाविक रूपमा यो प्रचण्ड पथ नै अँगालेको हो। प्रचण्ड पथ यति व्याप्त अहिले भइसक्यो, नेपाली कङ्ग्रेसले अँगालेपछि, त्यसलाई आफ्नो मार्गदर्शक सिद्धान्त कङ्ग्रेसले बनाएपछि अहिले प्रचण्ड पथ सुप्रिम कोर्टमा पनि चर्चा हुन्छ। फ्रान्स र बेलायतका राजाहरू किन काटिन्थे भन्दा अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीले गरे जस्तै गर्दा रहेछन् र पो काटिँदो रहेछ, अथवा अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि काट्नुपर्छ। यो कुरा त सर्वोच्च अदालतमा प्रचण्डका एकजना कार्यकर्ताले त सर्वोच्च अदालतमै भने। नेपाली कङ्ग्रेसका कार्यकर्ताले नाथुराम गोडसे मै भन्छु अर्को ठाउँमा भने।
आश्चर्य लाग्छ सर्वोच्च अदालतले हिंसालाई यस्तो दुरुत्साहन गर्ने वक्तव्य दिँदा रोक्ने काम गरेको पाइएन। यस्तो हिंसालाई दुरुत्साहन गर्ने काम अदालतमा गर्नुहुन्न। अथवा विद्वान अधिवक्ताजी तपाईँ आफ्नो वक्तव्य सम्हालेर राख्नुहोस् भनेर के न्यायमूर्तिहरूले त्यो सुझाव पनि राख्न सक्नुहुन्न र? तर अहिले मेरो विषय यो होइन, म यसमा गइरहन चाहन्छु। झुटको राजनीति कसरी गर्छन्, गलत राजनीति कसरी गर्छन् भन्ने मात्रै मैले चर्चा गर्न खोजेको। झुटको राजनीति कसरी गर्छन् तपाईँहरूले 2-3 दिन अगाडिदेखि सुन्नुभयो होला। प्रधानमन्त्रीको प्रस्ताव मैले माधव नेपाल भन्ने व्यक्तिलाई राखेँ अरे। माधव नेपालले आफै भन्दै हिँडेका छन्, मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे तर म मान्दिनँ। म शेरबहादुर देउवाप्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु। यी सबै देशलाई, जनतालाई, पार्टीलाई सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्छु। त्यो उनको राजनीति हो। उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। प्रचण्डको पार्टी त उनलाई जोइन गर्नु नै छ अन्तमा। त्यो त उनको गन्तव्य नै त्यही हो, हुने नै त्यही हो। मैले धेरै महिना अगाडि भनेको थिएँ, माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, मामुली कार्यकर्ता। तर अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर। मलाई बौला कुकुरले टोक्या छ र? कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला? यो आफै आफ्नो महत्ता बढाएर मलाई त प्रस्ताव राखेको छ, कहिले अध्यक्षको प्रस्ताव राखेको छ हुन्छ, कहिले प्रधानमन्त्रीको प्रस्ताव राखेको छ भन्छ। एक ढङ्गले भन्यो भने प्रचण्डका पुच्छर हुन्। पुच्छर भएपछि जन्तु पूर्वतिर फर्क्यो भने त्यो पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्क्यो भने त्यो पूर्वतिर हुन्छ। पछाडि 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 सँगै हुन्छ क्या त्यो। उनी यता जाउँ भन्यो भने त्यतै पछि पछि लाग्छ, कङ्ग्रेसतिर जाउँ भनेपछि पछि पछि लाग्छ। अस्ति महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनाउन उहाँहरूले जोड गर्नुभयो। त्यो त डबलीमा भाषण गरेकै साथीहरूले सुन्नुभयो होला। महन्तजी तपाईँ प्लिज प्रधानमन्त्री भइदिनुहोस्, भइदिनुहोस्। उहाँहरूले भन्नुभयो, शेरबहादुरजीलाई भन्नुभयो। अनि के भन्नुहुन्छ भने मैले त छोडेको, मैले त त्याग गरेको। कोही कतिजनाले त्याग गरेको, त्यतापट्टिका सबैले त्याग गरे हुन् कि प्रधानमन्त्री पद? एउटा शेरबहादुर मात्रै लोभी रहेछन् त्याग नगर्ने, अरू सबैले त्याग गरे हो कि? यस प्रकारका झुटका खेतीहरू गर्छन्। मदन भण्डारीको स्कुल अफ थट, वे अफ थिङ्किङ यस्तो झुटको बेइमानीको वे अफ थिङ्किङ होइन, सच्चाइको। वास्तवमा हामीले सत्यको मार्ग अवलम्बन गर्नुपर्छ। देशप्रति निष्ठाको मार्ग अवलम्बन गर्नुपर्छ। एकछिनमा अहिले प्रचण्डले अस्ति राष्ट्रपति भन्दा त राजै राम्रो के भनेका र मान्छेले छक्क माने। किन छक्क मान्ने? छेपारोले तरङ्ग एक एकछिनमा फेर्छ त।
खैरो खैरो मुढामा गयो भने खैरो खैरो खालको रङ बनाउँछ, अर्को खालको हरियो हरियोमा गयो भने हरियो हरियो रङ बनाउँछ, अलिक कालो बोक्रो भएका ठाउँमा पुग्यो भने त्यहाँ कालो कालो बनाउँछ। सेपाराले रङ फेर्छ त। कहिले कम्फर्टेबल सरकार बनाइदिन्छु भन्छ, कहिले यस्तो हुँदाखेरि पनि हाम्रा लोकतान्त्रिक छिमेकी के हेरेर बसिया छन्, किन हस्तक्षेप गर्दैनन् भन्छ। कहिले गणतन्त्र ल्याउने मै हुँ भन्छ, कहिले गणतन्त्र काम लाग्दैन, गणतन्त्र भन्दा त राजतन्त्रै राम्रो भन्न पुग्छ। कहिले यो राष्ट्रपति भन्ने संस्था भन्दा त राजै ठिक भन्न पनि पुग्छ। यो कुन सा ठुलो कुरा हो प्रचण्डलाई। कहिले विदेशबाट हतियार ल्याएर नेपाली जनताको नरसंहार गर्छ। नेपाली जनताले दुःखले थुपारेका जम्मा गरेका पैसाहरू ब्याङ्कका ब्याङ्क लुटेर सखा बनाइदिन्छ। साना सहकारी कृषि सहकारी लगायत लुटेर खतम बनाइदिया हुन्छ। संरचनाहरू ध्वस्त पारिदिया हुन्छ। निर्दोष आबाल वृद्ध वनिता बाल बालिका समेत ध्वस्त पार्ने अमानवीय जघन्य त्यस प्रकारका क्राइम गरेको हुन्छ। कहिले बाँदरमुडे घटाउँछ। नियन्त्रणमा लिएर महिनौसम्म नियन्त्रणमा लिएर मानिसहरूको निर्मम र त्यस प्रकारका जघन्य अपराधहरू गर्छ। अब अहिले फेरि लोकतन्त्रको मसिया भएर, जो लोकतन्त्रको विरुद्धमा जनयुद्ध कसका विरुद्ध लड्यो, कुन प्रणालीका विरुद्ध लडेको जनयुद्ध, मैले जनयुद्ध भनेको थियो। ती युवाहरूलाई परिवर्तनका सपना देखाएर, सुन्दर भविष्यको सपना देखाएर कसैलाई मराइदिए, कसैलाई अपाङ्ग बनाइदिए, कसैको घर व्यवहार क्षेत्र विच्छेद बनाइदिए। अरब जाने सुरु कसरी भयो? मान्छे देशभित्र होइन देश छोडेर भाग्नुपर्ने अवस्था कसले गर्दा आयो? तिनै मान्छे भाका फेरेर फेरि अनि बोलेपछि मान्छेले यसो बोले नि भने, त्यो त त्यस्तै हो। नील वर्ण सङ्गाल कथा भन्छ। एउटा नीलो वर्णको एउटा रङ रङ्गाउने त्यो डाइङ टबमा चाहिँ एउटा स्याल झुकिएर पानी खान गएको, त्यसैमा परेछ। त्यसपछि ऊ निलो भयो, निलो रङबाट रङ्गियो र निलो भयो। अनि जङ्गलतिर फर्किएपछि के हो यस्तो, यो त निलो छ, यस्तो निलो जनावर त यस प्रकारको देखाएको थिएन भनेपछि म विशेष प्रकारको जनावर हुँ, यहाँ हुँ त्यहाँ हुँ, धेरै गफ दियो उसले। बाघहरूको हुलमा पुगेछ। के आयो, को यो भने म जङ्गलको राजा हुँ। नील वर्णको म मात्रै एउटा यस्तो जीव हुँ, मभन्दा श्रेष्ठ कोही छैन, म नील वर्ण। पत्याउँदै गए सबैले, होला भने गफै दिइराखेको थियो। तर अलिकति साँझ परेपछि अलिक पर स्याल कराएछ। अलिक पर स्याल कराएपछि त्यो नीलो वर्ण भएको स्याल पनि ठाडो घाँटी लाएर कराउन थाल्यो। स्यालको एउटा धर्म के हुन्छ भने एउटा स्याल कराएपछि अर्को नकराइ हुँदैन। अनि त्यो स्याल पनि ठाडो घाँटी लगायो, हु हु गर्न थालेपछि बाघले झप्पु दिएर यलीलाई समाप्त पार्यो। बोलेपछि बोलीबाट चिनिन्छ, नबोल्दासम्म त कसरी चिन्ने? बोलेपछि चिनिन्छ। तर आज बोल्छ एउटा कुरा, नेपाली जनताले अलिक बिर्सिएको देख्दा चाहिँ मलाई छक्क लाग्छ, बिर्सिन नहुने। अर्को कुरा, म बौद्धिक जगतलाई आग्रह गर्न चाहन्छु, क्षणिक आवेश उत्तेजना अथवा हाम्रो बौद्धिकता, हाम्रो ज्ञान, हाम्रो सिप, हाम्रो नलेज, हाम्रो प्रतिबद्धता देशप्रति हुनुपर्छ, जनताप्रति हुनुपर्छ, हाम्रा भावी सन्ततिको भविष्यप्रति हुनुपर्छ। लहै लहैमा हामी बग्नु हुँदैन। हामी लहै लहैमा बग्ने होइन। हामी
देश र जनताप्रति उत्तरदायी भएर आफ्ना अभिव्यक्तिहरू दिनुपर्छ, देशको सुन्दर भविष्यका लागि दिनुपर्छ र इमान्दारिताका साथ काम गर्नुपर्छ। अब मदन भण्डारीको सोच भनेको वैयक्तिक संकीर्ण तात्कालिक स्वार्थहरूको व्यापार गरेर हिँड्ने होइन, दीर्घकालीन रूपमा देश र जनताको भलो गर्ने, देशमा मेलमिलाप होस्, शान्ति होस्, देशमा सुशासन र विकास होस्। अहिलेको परिस्थिति कस्तो छ? नेपालका राजनीतिक शक्तिलाई हेर्नुभयो भने अहंकार, दम्भ, असन्तुष्टि, छटपटाहट, त्यो छटपटाहट तपाईँ देख्न सक्नुहुन्छ। कोभिडको यत्रो महामारी छ, सरकारले निषेधाज्ञा जारी गरेको छ। नेपाली कांग्रेस जस्तो पार्टी आफ्नै नेतृत्वमा अहिले के भयो, के बित्यो र आन्दोलनमा उत्रिनु पर्यो? के का विरुद्ध आन्दोलन? ताज्जुब नि, आन्दोलनको पनि त एउटा कारण हुन्छ नि। के का विरुद्ध? सरकारले विकास निर्माण गर्यो त्यसकारण, दार्चुलामा बाटो खन्दैछ त्यसकारण, महाकालीमा पुल बनाउँदैछ त्यसकारण, दैजीमा औद्योगिक क्षेत्र बनायो त्यसकारण, अथवा पूर्व पश्चिम राजमार्ग बनायो त्यसकारण, हजारौंको संख्यामा पुल बनायो त्यसकारण, तुइन विस्थापन गरेर झोलुङ्गे पुल बनायो त्यसकारण। अचानक महामारी आयो तर केही ठाउँमा नपुग्न सक्या होला, तर आम रूपमा अनलाइन शिक्षा सुरु गर्यो। यस्तो महामारी आयो अचानक, तर सम्पन्न देशहरूभन्दा पछि छैन नेपाल। त्यसअनुसार तत्कालबाट पहिलो स्वाब टेस्ट हामीले हङकङ पठाएर गरेका थियौँ। आज देशभित्रै पर्याप्त स्वाब टेस्ट हामी गर्न सक्छौँ, पीसीआर टेस्ट गर्न सक्छौँ। त्यो निःशुल्क गरेका छौँ हामीले। धनी देशहरूले निःशुल्क परीक्षण गरेका छैनन्, धेरै धनीहरूले निःशुल्क परीक्षण गरेका छैनन्। इन्सुरेन्सले कभर गरेको होला कतिपय ठाउँमा, त्यसबाहेक गरेका छैन। तर हामीले जहाँ इन्सुरेन्स भर्खर हामी सुरु गर्दैछौँ, हेल्थ इन्सुरेन्स, त्यस ठाउँमा हामीले त निःशुल्क परीक्षण, निःशुल्क उपचार, अब खोप ल्याउन थालेका छौँ हामीले। अस्तिदेखि खोप ल्यायौँ। हामी खोप उत्पादक होइनौँ, तर खोप उत्पादक नहुँदै पनि एसियामा खोप उत्पादक भारतभन्दा पछि हामी दोस्रो हौँ भ्याक्सिन सुरु गर्ने, र हामीले धेरै अगाडि बढाएका छौँ। हामी कहाँ भ्याक्सिनको अलिकति केही प्राविधिक कुराहरू होलान्। हामीले जसरी पाउने सोचेका थियौँ, हामीले पैसा पेमेन्ट गरिसकेको, तिरिसकेको पनि हामीले खोप पाउन सकेका छैनौँ। त्यो खालको असहज परिस्थिति त छ, अप्ठ्याराहरू त छन्, तर हामी खोप त विभिन्नतिर कुरा गरेर ल्याइराखेका छौँ र खोपको कमी हुँदैन। लगभग यस वर्षभित्र भनेको अङ्ग्रेजीको यो वर्ष सन् 2021 भित्र मूल रूपमा चाहिँ हामी खोप लगाइसक्छौँ। मूल रूपमा अलिकति छिटपुट बाँकी रहला, किनभने हामी जतिसुकै छिटो गरे पनि, जस्तो चीनले अहिले पनि खोप लगाइराखेको छ। त्यो खोप भनेको चाहिँ त्यो खुरुखुरु लगाइहाल्न एकैछिनमा सकिने कुरा होइन। त्यसको सर्कल पनि हुन्छ, फेरि त्यसका लागि खोप उत्पादन पनि गर्नु पर्यो। एकैचोटि ल्याएर स्टोर गर्न सकिँदैन, फेरि त्यो डेट एक्सपायर हुन्छ। त्यसलाई उपयुक्त वातावरणमा राख्नुपर्छ। यी सबै पक्षहरू छन्। त्यसकारण लिमिट उत्पादन हुन्छ, लिमिट सप्लाई हुन्छ, लिमिट हाम्रो सामर्थ्य छ खोप दिने पनि। यो सबै कुराले हामी गर्छौँ। अनि यस्तो अवस्थामा सबै मिलेर एकजुट भएर राष्ट्रका समस्या समाधान गर्दै लोकतान्त्रिक अभ्यासबाट अगाडि बढ्नुपर्ने ठाउँमा लोकतान्त्रिक अभ्यासमा नजाने, संसदलाई पङ्गु बनाउने, जनतामा जान नदिने, जनतामा जाने अलोकतान्त्रिक कुरा भयो। जनतामा जानु, जनताले आवधिक मूल्याङ्कन गर्ने र ताजा जनादेश दिने कुरा चाहिँ प्रतिगमन भयो भन्नु जस्तो हास्यास्पद कुरा के हुन्छ? अलोकतान्त्रिक कुरा के हुन्छ? राजनीतिलाई जनताका बीचमा लान नदिने,
राजनीतिलाई संसदबाट जो जनप्रतिनिधिको सर्वोच्च संस्था हो त्यहाँबाट निरूपण गर्न नदिने, त्यहाँ निरूपण गर्न नसक्ने, अदालतमा मलाई प्रधानमन्त्री बनाइ पाऊँ भन्ने। अनि लोकतान्त्रिक विधिबाट हो र सरकार ल्याउने कहाँबाट भन्दा अदालतबाट मुद्दा लडेर। दुनियाँमा मुद्दा लडेर सरकार आउने, अदालतबाट मुद्दा के प्रधानमन्त्री छानिने सुन्नुभएको छ कहीँ? नेपालमा त्यो अभ्यास गर्न खोजिएको छ। जनताका बीचमा जान नहुने प्रतिक्रमण हुन्छ। अनावश्यक संस्थाहरूलाई राजनीतिमा संलग्न गराउने र शक्ति पृथकीकरणको सिद्धान्तको व्यवहार त धज्जी उडाउने कति उपयुक्त हुन्छ। यसका लागि, यसमा दबाब दिन, अदालतलाई दबाब दिनका लागि आन्दोलन गर्ने, लोकतान्त्रिक शक्तिहरूका लागि स्वतन्त्र न्यायालयको फैसला आफ्नो पक्षमा पार्नका लागि दबाब दिन आन्दोलन गर्ने, कोभिडका बेला निषेधाज्ञा तोडेर राजनीतिक दलहरू, कानुनको राजमा राजनीतिक दलहरूले के उहाँहरूको आन्दोलन रोक्नका लागि निषेधाज्ञा जारी भएको हो र? कोभिड नियन्त्रण गर्नका लागि होइन। कोभिड हामीले नियन्त्रण गर्दै लगेका छैनौँ। प्रतिदिन 9,000 भन्दा बढी संक्रमित हुने ठाउँमा अहिले हामीले 1,000 को आसपासमा ल्याइसकेका छौँ। अनि यो सङ्ख्या घटाएको छैन, मृत्युदर घटाएका छैनौँ हामीले। लगभग 1,000 चाहन्छन् संक्रमित छ भने 3,000 चाहन्छन् निको हुनेको सङ्ख्या छ। निको हुनेको सङ्ख्या संक्रमितको सङ्ख्याभन्दा 3 गुणा बढी छ। यो हाम्रो सफलता होइन। यही सफलतालाई असफल पार्नका निम्ति अब निषेधाज्ञा तोड्ने, राजनीतिक दलहरूले जानी बुझिकन घोषणा गरेर निषेधाज्ञा तोड्ने हो भने अनि अरू के हुन्छ? अहिले संसद भवनलाई संसदीय क्रियाकलाप बाहेक अरू कुराका लागि प्रयोग गर्न दिइँदैन। तर तथाकथित बुद्धिजीवी भेला, तथाकथित पत्रकार सम्मेलन, तथाकथित नागरिक समाजका अन्तर्क्रिया, के अब अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसदले भाडामा लिएको यस खालका बगवासी कामहरूका लागि हो? यसै गर्ने हो भने अरूले किन नपाउने? प्रचण्डका कार्यकर्ता सभामुख हुने बित्तिकै अनि प्रचण्डले जे भन्यो त्यो कानुनभन्दा माथि, अभ्यासभन्दा माथि हुने? खैर, यसैमा मेरो टाउको दुखाइ होइन। मेरो चिन्ता लोकतन्त्रको भविष्यप्रति हो। यस अभ्यासले लोकतन्त्रको भविष्य कहाँ पुर्याउँछ? लोकतान्त्रिक प्रणाली, मौजुदा संविधान, मौजुदा संविधानको आवश्यक समयानुकूल संशोधनप्रति मेरो विरोध छैन। समयानुकूल आवश्यक संशोधन त हुन्छ संविधानमा, तर संविधान नै च्यात्ने दिशामा उहाँहरू जो जाँदै हुनुहुन्छ र उल्टो हल्ला गर्दै हुनुहुन्छ, स्यालभुइँया मचाउँदै हुनुहुन्छ, केपी ओलीले संविधान च्यातो। जनताका बीचमा जाउँ भन्दा संविधान च्यातिन्छ? जनता, सार्वभौम सत्ता सम्पन्न जनताका बीचमा फैसलाका लागि जाउँ भन्दा संविधान च्यातिन्छ? चुनावै हुन नसक्ने खालको परिस्थितितर्फ र चुनाव हुनै नदिने र भोलि पनि गएर हेर्नु होला, कथम कदाचित उहाँहरूका हातमा पुग्ने हो भने चुनाव हुनेवाला छैन। चुनाव उहाँहरूका हातमा पुग्यो भने चुनाव हुनेवाला छैन। कस्ता तत्त्वहरू छन्? नेकपा एमालेको वरिष्ठ नेता हुँ भन्ने, नेकपा एमाले ध्वस्त पार्ने, कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलनको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि बन्ने, अनुशासनहीन, अराजक, योभन्दा अराजकताको नमुनाहरूको के हुन्छ? दुनियाँको लोकतान्त्रिक हिस्ट्रीमा कुनै पनि प्रकारको, कुनै पनि नामको पोलिटिकल मुभमेन्टभित्र
माधव नेपाल जति यति अराजक, अनुशासनहीन र इमान नभएको मान्छे, जुन चिन्हमा भोट लियो, जुन पार्टीबाट भोट लियो, जुन आदर्शका लागि भनेर ढाँटेर हिजो भोट लिएर संसदमा आयो, जुन कार्यकर्तालाई ढाँटेर नेता बन्यो, यो बीचमै राजीनामा दिनु पर्दैन, मैले नयाँ राजनीति सुरु गरेँ, नयाँ विचार सुरु गरेँ भन्नु पर्दैन। उल्टै जिन्दगीभरि मदन भण्डारीको विरोध गर्ने, मदन भण्डारीका विचारको विरोध गर्ने। आज त यसो हेर्छु, मदन भण्डारीको जन्म जयन्तीको सन्दर्भमा वक्तव्य आइरहेको छ। बेशरमको पनि हद हुन्छ। त्यही पार्टी ध्वस्त पार्न खोज्ने, मदन भण्डारीका विचार समाप्त पार्न खोज्ने। मदन भण्डारी फाउन्डेसन गठन भयो भनेको सुन्दाखेरि उनीहरूलाई टाउको दुख्ने। जेठ 3 गते मदन आश्रित स्मृति दिवस मनाउँ भन्दा कम्युनिस्टले क्रिया गर्दैनन्, मानिँदैन भन्ने। 14 गते जन्मदिन मनाउन त भन्दा जन्मदिनको के अर्थ छ? जन्मिँदा त एउटा बच्चा जन्मिने हो, त्यो बच्चाले के गरे हुन्छ? जन्मदिन किन मनाउने? पछि ठुलो भएपछि मदन भण्डारीले योगदान गरे होला, जन्मिँदा के योगदान थियो र जन्मदिन मनाउने भन्ने तर्क गर्ने। अनि जब केही साथीहरूले पार्टीको यो रवैया भएन, माधव कुमार नेतृत्वको एमाले त मदन भण्डारीलाई पनि बिर्साउन खोजिरहेको छ। मदन भण्डारीको नाम लिनु हुँदैन। तपाईहरूले यो 63 सालतिरको होला, जेठ 1 गतेको, जेठ 1 गते 63 साल हुनुपर्छ अथवा त्यसको आसपास, जेठ 1 गतेको छलफल पत्रिकामा माधव नेपालको लेखको रूपमा, त्यो लेख होइन, उहाँले भनिदिएर त्यो टिपेर लेखको रूपमा प्रकाशित गरेको छ छलफलले। त्यो हेर्नुभयो भने थाहा हुन्छ मदन भण्डारीको बारेमा माधव नेपालले के भन्छन् भने, हिमाल टाढाबाट हेर्दा राम्रो हुन्छ, राम्रो देखिन्छ, तर नजिकैबाट हेर्नेलाई थाहा हुन्छ। हामी मदन भण्डारीको नजिकै बसेर काम गर्नेलाई थाहा छ मदन भण्डारी कस्तो हो, के हो भन्ने। बाहिरबाट हेरेर राम्रो राम्रो भनेर हुन्छ? टाढाबाट त हिमाल पनि राम्रो देखिन्छ, नजिकै गएर हेरेर त कस्तो छ हिमाल, कतिको प्रिय हुन्छ नजिक गएर हेर। उहाँको त्यो बनाइदियो। मदन भण्डारीका राम्रा राम्रा कुरा गर्ने, सकारात्मक पक्ष भनेर राम्रा राम्रा कुरा गर्ने, नकारात्मक कुरा गर्नु पर्दैन। खोइ मदन भण्डारीका नकारात्मक कुराको चर्चा, मदन भण्डारीका कमी कमजोरीको चर्चा खोइ, खालि यो विचार त्यो विचार भनेको छ। यो कुरा उहाँले आफ्नो बनाइमा 3 गते मङ्गलबार पर्थ्यो, आइतबारको उसमा। त्यसो भएपछि त्यो छलफलमा आएपछि मैले उसै दिन एउटा आर्टिकल लेखेँ र दृष्टिमा, मङ्गलबारको दृष्टिमा मैले छपाएँ त्यसको खण्डनमा। त्यो छलफल र दृष्टि हेर्नुभयो हुन्छ साथीहरूले, त्यसै बेलादेखि माधव नेपालको के थियो र हाम्रो के थियो दृष्टिकोण भन्ने कुरा थाहा पाउनुहुन्छ। पार्टीभित्रै एउटा ठुलो सङ्घर्ष थियो। मदन भण्डारी भनेको टाढाबाट हेर्दा हिमाल राम्रो भए जस्तो मात्रै हो, वास्तवमा ठिक होइन भन्ने माधव नेपालको भनाइ। र मदन भण्डारीका राम्रा कुराहरूको चर्चा गर्ने यो तरिका ठिक होइन, नराम्रा कुराको पनि चर्चा हुनुपर्छ, मदन भण्डारीका नराम्रा कुराको खोजी हुनुपर्छ। उहाँको भनाइ पनि त्यही छ, खोजी हुनुपर्छ। के नराम्रा कुराको खोजी गरेर प्रचार गर्नुपर्ने हो माधव नेपाललाई खुसी पार्न? माधव नेपाललाई उहाँको कानमा उहाँको प्रशंसा भजनको चिनी हालिदिएको मनपर्छ, अरूको केही कुरा मन पर्दैन। कसैले चिनी हालेन भने
उहाँ चिनी जहाँ हालो, बरु शेरबहादुर कहाँ पुग्नुहुन्छ खाना चिनी हाली माग्न। तर उहाँ जहाँ चिनी कानमा हाल्ने मान्छे भेटिन्छ त्यहीँ कुद्नुहुन्छ। प्रचण्डका पछाडि किन कुद्नुभयो उहाँ? प्रचण्डले कानमा चिनी हालिदिने भएको हुनाले। प्रचण्डलाई के छ, देश बनाउनु छैन, आन्दोलन बनाउनु छैन, केही छैन। त्यत्रो वितण्डा गरेर, यही देशमा वितण्डा गरेर लोकतन्त्रका विरुद्ध लडेर आएको होइन। हामीले बडो मुस्किलले हतियार बिसाउन लगाएको होइन। अनि तानाशाही ल्याउँछु लाद्छु भनेको होइन। आफू सरकारमा हुँदा, प्रधानमन्त्री हुँदा बेलिभोलेन्ट के अरे डिक्टेटर चाहिएको छ नेपालमा, अथवा नेपालमा डिक्टेटर चाहियो। बेनिभोलेन्ट भनेको आफू भयो भने बेनिभोलेन्ट, अर्को भयो भने गैर बेनिभोलेन्ट, तर डिक्टेटर चाहियो। उहाँको भनाइ त त्यही हो। र उनले ल्याउन खोजेको एकदलीय एकाधिकारवादी तानाशाही त्यो व्यवस्था हो। उनीहरूको बिगबिगी चलेका बेला नै उनीहरूको शासन कस्तो हुन्छ भन्ने लक्षण देखिएको थियो। कम्युनिस्टका नाउँमा यस प्रकारका विकृत, जनविरोधी, देशद्रोही खालका क्रियाकलाप जननेता मदन भण्डारीले अगाडि सार्नु भएको जनताको बहुदलीयसँग, जनवादसँग किञ्चित मेल नखाने मात्रै होइन, यी विपरीत कुरा हो। त्यसकारण यस्ता तत्त्वहरूले या विचारहीन तत्त्वहरूले, उद्देश्यहीन आदर्शहीन तत्त्वहरूले मदन भण्डारीका विचारको विरोध गर्नको कारण त्यही हो। यी कछुवा जस्ता हो। यसो अनुकूल वातावरण भयो भने टाउको फुत्त बाहिर निकाल्ने, अलिकति प्रतिकूल देख्यो भने फुत्त टाउकोभित्र उल्ने। उनीहरूलाई अहिले मदन भण्डारीको नाम, माधव नेपालले मदन भण्डारीलाई कहिले पनि सम्झिनु नपर्ने, यसपल्ट चाहिँ मदन भण्डारीलाई सम्झिनु पर्ने र वक्तव्य दिनुपर्ने मदन भण्डारीलाई सम्झिए जस्तो गरेर। किनभने कार्यकर्ता अल्मल्याउनु छ। उनी काङ्ग्रेसको कार्यकर्ता भएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गइसकेपछि पनि आफू एमाले नै हुँ भन्छन्। एमालेको सरकार ढाल्नका लागि मतदान बहिष्कार गरेर बाहिर 27 जना लिएर जाँदाखेरि पनि कम्युनिस्ट आन्दोलनको रक्षाका लागि भन्छन्, जबकि उहाँ बनाउनु छ शेरबहादुरलाई। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु चाहिँ कम्युनिस्ट आन्दोलनका हितका लागि छ, कम्युनिस्ट सरकार ढाल्नु चाहिँ कम्युनिस्ट आन्दोलनका हितमा छ भनेर व्याख्या गर्ने जस्ता अवसरवादको योभन्दा घिनलाग्दो रूप केही पनि हुँदैन। र नाङ्गो रूप, बद्धा रूप योभन्दा केही हुँदैन। त्यसै कारण आज कतिपय मान्छेहरू त्यसरी मदन भण्डारीको नाम लिइरहेका छन्। र मलाई के खुसी लागेको छ भने मदन भण्डारीको नाम यस्तो सशक्त चिज रहेछ कि बेठिक तत्त्वहरूले पनि मदन भण्डारीको नाम लिनुपर्छ। एक दिन म एउटा खोलाको बाटोबाट आउँदै थिएँ, अनि एकजना बच्चो मान्छे चाहिँ, अलि बच्चै ठिटो युवा बाहुन रहेछ। अनि त्यो साँझमा त्यो खोलाको बाटो खोलो तरेर जानु परेछ। म खोलो तर्नै बाँकी थियो, ऊ खोलो तरेर मात्रै आइसकेको थियो, मैले खोलो तरेरै जान बाँकी थियो। त्यहाँ चाहिँ उसले गायत्री मन्त्र सारो पढिराखेको रहेछ बाटोमा हिँड्दाखेरि। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गदेवस्य धीमहि धियो यो न प्रचोदयात् भनेर। अनि बाबु यो न बिहान न साँझ न केही, यो सन्ध्या बाटोमा हिँड्दा किन बडबडाएको छ, भूतप्रेत नलागोस् भनेर। भूतप्रेत नलागोस् भनेर गायत्री मन्त्र जपे अरे। यो जुनसुकै बाटो हिँड्ने, जस्तोसुकै बाटो हिँड्ने पनि डर लाग्यो भने गायत्री मन्त्र भने जस्तै मदन भण्डारी मदन भण्डारी मदन भण्डारी मदन भण्डारी भनेर एउटा त्राण नि यो त्यस्तै भइरहेको छ। मदन भण्डारी जबजका विरोधीले पनि जब ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गदेवस्य धीमहि धियो यो न प्रचोदयात्। जब भन्न नरुचाउनेले पनि भन्न परेको छ। मदन भण्डारीको नाम सुन्न नचाहनेले पनि आफैले बोल्न परेको छ। यो त्यस्तै एउटा रक्षा कवचको रूपमा जसलाई पनि, यो चाहिँ खुसीको कुरा हो। विरोधीले पनि यसको दम
मदन भण्डारीको विचारको दम, जनताको बहुदलीय जनवादको दम चाहिँ विरोधीले पनि बुझेको छ। मदन भण्डारीले नेपालको सन्दर्भमा एउटा विकट अवस्थामा आन्दोलनको वास्तविक वैचारिक र साङ्गठनिक अगुवाई गर्नु आफ्नो कालमा। मदन भण्डारीको समयमा वैचारिक नेतृत्व अरू कसैले वैचारिक नेतृत्व गरेन। उहाँको वक्तव्यलाई जनताले असाधारण ढङ्गले मन पराउने कारण के हो भने उहाँको विचारमा, वक्तव्यमा खालि वक्तव्य मात्रै हुँदैन थियो, राजनीतिक खालको वक्तव्य, वक्तव्यका लागि वक्तव्य, क्षणिक वक्तव्य, त्यो भनिसकेपछि त्यसको उपादेयता सिद्धियो, त्यस्तो वक्तव्य मात्रै हुँदैन थियो। उहाँको वक्तव्यमा एउटा बाटो हुन्थ्यो, एउटा गन्तव्य हुन्थ्यो र त्यो बाटोमा हिँड्ने तरिका र उपायहरू हुन्थे जसबाट युवाहरू, जनताहरू यस मार्गमा हिँडेर यहाँ पुगिने रहेछ है भन्ने कुराको स्पष्टता प्राप्त गर्थे, मार्गदर्शन प्राप्त गर्थे। त्यसकारण मदन भण्डारीको वक्तव्य मन पराउँथे र सुन्न आउँथे मान्छे, सुन्न लालायित हुने कुरा त्यही हो। अहिले त्यसपछि हामीले हेऱ्यौँ भने देशको बारेका, देशको लोकतान्त्रिक प्रणालीको बारेमा, लोकतान्त्रिक प्रणाली भनेको कस्तो हो भन्ने बारेमा आम नेताहरूले चर्चा गरेर सुनिँदैन। जसले चर्चा गर्छ त्यो कुरा उनीहरूलाई डाइजेस्ट हुँदैन। मदन भण्डारीको विचारमा स्पष्ट थियो, सिद्धान्तका नाउँमा, सिद्धान्तवादिताका नाउँमा, उद्देश्य र उद्देश्य केन्द्रित राजनीतिको नाममा उहाँ अजीब, निर्जीव त्यस्तो सिद्धान्त जसलाई जडसूत्रका रूपमा बुझेर सिद्धान्तका नाउँमा सेक्रिफाइस हुने कुरालाई उहाँले उपयुक्त होइन भन्नुहुन्थ्यो। र उहाँ भन्ने गर्नुहुन्थ्यो, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हो। सिद्धान्तलाई हामीले निर्जीव रूपमा, जडसूत्रको रूपमा होइन, अथवा एउटा नकलको रूपमा पनि होइन। हामीले सिद्धान्त जीवनका लागि हो, सिद्धान्तका लागि जीवन होइन भनेर सिद्धान्तहीन, आदर्शहीन ढङ्गले अगाडि बढ्ने पनि होइन। सिद्धान्त त चाहिन्छ नै, विचार त चाहिन्छ नै, उद्देश्य चाहिन्छ नै। त्यसै कारण सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हो। सिद्धान्तका लागि मर्नु पर्छ पनि पर्दैन पनि। मैले थुप्रै प्रसङ्गमा, थुप्रै ऐतिहासिक सन्दर्भहरूमा भन्ने गरेको छु, सिद्धान्तका लागि थुप्रैले जीवन आहुति दिएका छन्, थुप्रैले। नेपालमै थुप्रैले सिद्धान्तका लागि जीवन दिएका छन् र इतिहासमा स्वेच्छाले आफ्ना विचारका पक्षमा जीवन दिएका छन् धेरै मान्छे। यी प्रसङ्गहरू मैले थुप्रै ठाउँमा भनेको छु। मैले सुकरातको प्रसङ्ग भनेको छु। उनलाई भगाउन खोजियो तर उनले भाग्न मानेनन्। म आदर्शच्युत भएर, सत्यबाट पर हटेर, असत्यसँग सम्झौता गरेर, कायर भएर, पलायन भएर, भागेर जीवन जोगाउन तयार छैन। म सत्यका लागि, निष्ठाका लागि जीवन बलिदान गर्न तयार छु। उहाँले त्यो कुरा भन्नुभयो र विषको प्याला आफैले समातेर पिउनुभयो तर भाग्न मान्नु भएन, जीवन दिन तयार हुनुभयो। वास्तवमा
सिद्धान्त, सिद्धान्त भनेको जस्तो पायो सिद्धान्त होइन, सत्य सिद्धान्त, सत्यमा आधारित सिद्धान्त, सिद्धान्त जो मानव जातिको बृहत्तर हितका लागि समर्पित होस्, सिद्धान्त जो धरतीको बृहत्तर हित अथवा रक्षा सुरक्षा र भविष्य मानव जातिको भविष्य सुनिश्चित गर्ने कुराका लागि सिद्धान्त होस्, त्यो चाहिँ सिद्धान्त सिद्धान्त हो। त्यो सिद्धान्त जसले मानव समाजलाई सुन्दर बनाउने र भविष्यलाई सुरक्षित राख्ने कुरामा योगदान गरोस्, हो त्यो सिद्धान्त, जुन सिद्धान्त सत्यमा आधारित हुन्छ, हो त्यस्तो सिद्धान्तको पछि हामी लाग्ने हो। मदन भण्डारीले भन्नुभएको जनताको बहुदलीय जनवादको सिद्धान्त त्यही हो। मैले अघि भने मदन भण्डारीले विचारहरू अगाडि सार्दा एउटा संकीर्ण दायराभित्रको, सीमित दायराभित्रको, राजनीतिक क्षेत्रभित्रको मात्रै होइन, समग्र समाजसँग सरोकार, मानव जातिसँग सरोकार, आज वर्तमानसँग सरोकार र भविष्य, सुन्दर भविष्य, सुनिश्चित भविष्यसँग सरोकार राख्ने विचारहरू, त्यससँग सम्बन्धित बनाएर व्यापक अर्थमा आफ्ना विचारहरूलाई प्रस्तुत गर्नुभएको छ। डेमोक्रेसी भन्दाखेरि केही पोलिटिकल फ्रिडमका कुरा मात्रै होइन, डेमोक्रेसी भनेको जनतामा सार्वभौम सत्ता रहेको प्रणाली, जहाँ जनता सर्वोपरि छ, जनता अन्तिम न्यायाधीश र निर्णायक हो र त्यो जनताका हितका निम्ति नै काम गर्ने प्रणाली, थिति विधिमा चल्ने प्रणाली अर्थात् कानुनको राज। थिति विधि भन्नाले शक्ति पृथकीकरणको सिद्धान्त, थिति विधि भनेकै शक्ति पृथकीकरणको सिद्धान्त भन्ने कुराले आउँछ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यिनीहरू आफ्ना ठाउँमा बसेर आफ्नो कर्तव्य निष्ठा साथ पालना गर्ने, सक्रियताका साथ पालना गर्ने प्रणाली। संविधानको सर्वोच्चताको, संविधानलाई जोसुकैले पनि मान्नुपर्ने त्यो प्रणाली र संविधानको अपव्याख्या र गलत व्याख्या गर्ने, संविधानमाथि थिचोमिचो गर्ने कुरा होइन। अहिले त कानुनले परिभाषा स्पष्ट रूपमा एउटा गरेको छ, फैसला अर्को आउँछ। कानुनले एउटा निर्दिष्ट गरेको छ, स्पष्टै रूपमा उल्लेख गरेको छ, भनेको छ। केन्द्रीय समिति भन्नाले के बुझिन्छ भन्ने परिभाषाले भन्छ, केन्द्रीय कार्य समिति, तदर्थ समिति वा यस्तै कुनै जुनसुकै नाम दिएको भए तापनि केन्द्रीय निकायको अधिकार प्रयोग गर्ने हैसियत भएको केन्द्रीय वा राष्ट्रिय तहको संस्था बुझ्नुपर्छ। केन्द्रीय कमिटी भन्नाले अदालतले त्यो कुरालाई चाहिँ छोडिदिन्छ, परिभाषै छोडिदिन्छ र केन्द्रीय कमिटीले गर्नुपर्ने काम महाधिवेशन आयोजक समितिले गरेको हुनाले मिल्दैन। परिभाषा पनि छोडियो, अराजकतालाई प्रश्रय दिने खालको निर्णय हुन्छ। अदालतको निर्णय भएको हुनाले हामीले मान्नै पर्यो। तर यस्तो देख्नुपर्ने कुरा नदेख्ने, अनुचित कुरालाई प्रश्रय पाउने, उचित कुरा, आवश्यक कुरा, लोकतन्त्रका मूल्य मान्यताहरूका त्यसको स्थापना गर्ने, त्यसको कार्यान्वयन गर्ने कुरामा व्यवधान हुने कुरा हो। यस्तो चाहिँ कानुनी राजमा हुनु हुँदैन र सिद्धान्तको के अरे संविधानको सर्वोच्चता भन्दा यस्तो कुराहरूलाई उल्लङ्घन गरेर सर्वोच्चता हुने होइन। त्यसकारण संविधानको परिपालना निष्ठाका साथ गरेर मात्रै हुन सक्छ, जनताको बहुदलीय जनवादले भन्ने कुरा हो। र हामी एउटा समतामूलक, शान्तिपूर्ण, समृद्ध समाज निर्माण गर्न चाहन्छौँ र त्यसको निष्कर्षमै हामीले भनेका छौँ लोकतन्त्र भनेको पोलिटिकल फ्रिडम वा प्रेस फ्रिडम वा यस्तै केही फ्रिडमहरूको कुरा मात्रै होइन। यो समग्र लोकतन्त्र भनेको समग्र
यस्तो प्रणाली हो जनप्रणाली। र यस प्रणालीलाई हामीले त्यसको मर्म, त्यसको भावना अनुसार नै बृहत अर्थमा अथवा कम्प्रेहेन्सिभ डेमोक्रेसी हामीले भनेका छौँ। परिपूर्ण लोकतन्त्र, सबै पक्ष समेटेको कम्प्रेहेन्सिभ परिपूर्ण लोकतन्त्रको रूपमा बुझ्नुपर्छ। आज हामी अलिकति राष्ट्रिय राजनीति अन्डोलमा परेको छ। केही पोलिटिकल लिडरहरूका महत्त्वाकांक्षा, कुण्ठा, हतारो जस्ता कुराहरूले राष्ट्रिय राजनीतिलाई वर्ग ल्याएको छ। केहीका वैयक्तिक स्वार्थहरूले संस्थाहरूलाई नै धमिल्याएको छ। यो कुरा नेपाली कांग्रेसले पनि अलिक पछाडि गएर बुझ्छ। नेपाली कांग्रेसले पनि के थाहा पाउनेछ भने शेरबहादुर देवको प्रधानमन्त्री फेरि हुने उत्कट इच्छाले उहाँले लोकतान्त्रिक मार्ग छोड्दिनु भयो। जनताको भरोसा, जनतामाथिको भरोसा छोड्दिनु भयो र केही जाली फटाहरू टिपेर कृत्रिम अलोकतान्त्रिक मार्गबाट प्रधानमन्त्री हुने बाटो समाउनु। पार्लियामेन्टबाट भए हुन्थ्यो, अन्तैबाट हुन खोज्नु। जनतामा गएर भए हुन्थ्यो, जनतामा जाने बाटोलाई अवरोध गरेर अन्तैबाट जनतामा जाने कुरालाई उहाँहरूले कु भन्नुभयो। नेपाली कांग्रेसले यही अहिलेकै जनतामा जाने प्रस्ताव चाहिँ कु हो भने 17 सालको चाहिँ के थियो, लोकतान्त्रिक अभ्यास थियो। नेपाली कांग्रेसले कु भनेको बिर्सिसकेछ। म शेरबहादुर देउबाजीलाई सोध्न चाहन्छु, माघ 19 चाहिँ के थियो? उहाँलाई सत्ता हस्तान्तरण गरेका थियो, लोकतान्त्रिक विधिबाट थियो। एउटा निर्वाचित प्रधानमन्त्रीलाई असंवैधानिक ढङ्गले अपदस्थ गर्ने आश्विन 18 को घटना चाहिँ के थियो? कु थियो कि थिएन? त्यति बेला त कु भन्ने शब्द त उहाँको मुखबाट आउने हिम्मत त भएन। त्यति बेला त उहाँले कु भन्न सक्नु भएन त। आश्विन 18 निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरेर अध्यक्ष कि के अरे अध्यक्ष भएको हुनाले हटाइदिए। अक्षम भएको हुनाले हटाइदिए अथवा सक्षम छैन। त्यसकारण जननिर्वाचित प्रधानमन्त्री सक्षम छ कि छैन भन्ने निर्णय गर्ने एउटा आर्टिफिसियल्ली बनेको तथाकथित गद्दीमा बस्ने व्यक्तिको काम होइन त्यो। त्यो जनताको काम हो अक्षम छ कि सक्षम छ भन्ने। त्यति बेला त उहाँले कु भन्न त सक्नु भएन। अनि अहिले जनताका बीचमा जाने संवैधानिक कुरा गर्दा चाहिँ कु भनेको छ, प्रतिगमन भनेको छ। प्रचण्डको भाषा समेत साप्टी लिएर साप्टी मात्रै होइन कि उहाँले त अब त्यो त आफ्नै बनाइसक्नु हो। प्रचण्डको भाषा शैलीलाई आफ्नै बनाइसक्नु। दया लाग्छ, एउटा लोकतान्त्रिक आन्दोलनमा योगदानको इतिहास भएको पार्टी यस ढङ्गले प्रचण्डपन्थी भएको देखेर अचम्म लाग्छ। यो नहुनु पर्ने हो। खैर, जननेता मदन भण्डारीले एकछिनको स्वार्थका लागि, वैयक्तिक वा निजी स्वार्थका लागि होइन, दूरगामी दीर्घकालीन राष्ट्रिय हित र जनहितका प्रश्नमा अडिग रहेर अगाडि बढ्ने त्यो मार्ग प्रशस्त गर्नु। राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा त्यति बेला डिफेन्सिभ बनेको कम्युनिस्ट मुभमेन्टलाई कसरी विरोधीहरूको प्रहारलाई निस्तेज पार्दै कसरी अगाडि बढ्न सकिन्छ। दोस्रो, तेस्रो, सिङ्गो डेमोक्रेटिक मुभमेन्ट अथवा पोलिटिकल मुभमेन्ट अथवा पोलिटिकल सिस्टम सम्बन्धी विवाद, चिन्तन
यो निरन्तर चल्ने कुरा हो। यो कस्तो हुनुपर्छ, कस्तो सिस्टम हुनुपर्छ र त्यसमा कस्ता सिद्धान्त, कस्तो कुन दर्शन, कस्तो सिद्धान्त कसरी अगाडि जान सक्छ मानव जाति सही बाटोमा सही ढङ्गले, त्यस सम्बन्धमा उहाँले विचार अगाडि सार्नुभयो। यसरी इन्टरनेसनल पोलिटिकल सिस्टमको बारेमा उहाँका ओपिनियन, तत्कालीन शक्ति सन्तुलनको स्थितिमा उहाँका दृष्टिकोण, लेफ्ट मुभमेन्टमा परेको धक्काको सम्बन्धमा त्यसबाट कसरी अगाडि जाने सन्दर्भमा उहाँका दृष्टिकोण, राष्ट्रिय राजनीतिलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले कसरी अगाडि बढाउन सकिन्छ तत्सम्बन्धी उहाँका दृष्टिकोण, यी समग्र दृष्टिकोणहरूको समष्टि भन्ने हो भने जनताको बहुदलीय जनवाद हो। यसभित्र एउटा दार्शनिक पक्ष छ, एउटा सैद्धान्तिक पक्ष छ, एउटा वैचारिक पक्ष छ र यसभित्र राष्ट्रिय राजनीति छ र अन्तर्राष्ट्रिय दृष्टिकोण छ। तसर्थ यस सम्बन्धमा हामी के ढुक्क हुन सक्छौँ भने ढुक्क हुन सक्छौँ कि यो सही छ। मार्क्सवाद पढ्दै नपढेका केही बुद्धिजीवीहरू अरू जेसुकै भए पनि मार्क्सवादसँग चाहिँ सहमत हुन सकिन्न, मार्क्सवाद चाहिँ मान्दिनँ भन्छन्। नखाएको फलको स्वाद मन परेन भने जस्तै हो। मार्क्सवादको बारेमा जानकारी नहुने अनि मार्क्सवाद चाहिँ ठिक छैन भन्ने। पहिले मार्क्सवाद बुझ्नु पर्यो के हो। आग्रहहीन ढङ्गले वैचारिक बहस चलाउँदा आग्रहहीन ढङ्गले चल्न सक्नु पर्यो। त्यसकारण आज जननेता मदन भण्डारीको 70औं यस जन्म जयन्तीको सन्दर्भमा म त्यही सबैमा आग्रह गर्न चाहन्छु। देशलाई यति बेला कोभिड-19 का विरुद्ध लड्न राष्ट्रिय मेलमिलाप, सहयोग, सहयात्रा चाहिएको छ। सहमति र सहयात्राका साथ, आधारभूत अन्डरस्ट्यान्डिङका साथ प्रतिस्पर्धा गरौँ स्वस्थ ढङ्गले, तर आधारभूत अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पर्यो। त्यसका साथ अगाडि बढ्न यो कोभिडको परिस्थितिले पनि हामीलाई माग गरेको छ। एउटा लोकतन्त्र हामीले सुदृढ गर्नुपर्ने छ। हामीले ठुलो बलिदान दिएर ल्याएको परिपाटी हो। एकछिन एउटा मान्छेको आकांक्षा, अर्कोको कुण्ठा, अर्काको वैरभाव, अर्काको महत्त्वाकांक्षा जस्ता कुराहरूको बाट ग्रस्त बनाएर, तिनीहरूबाट आक्रान्त बनाएर लोकतन्त्रलाई खतरामा पर्न दिनु हुँदैन। त्यसका लागि राष्ट्रिय समझदारी, राष्ट्रिय सहकार्य आवश्यक छ, समझदारी आवश्यक छ। दोस्रो कुरा यो। तेस्रो कुरा, सांप्रदायिक विद्वेष जस्ता कुराहरूबाट अनेक ढङ्गले परिचयको राजनीति, पहिचानको राजनीति, के राजनीति भनेर देशलाई अत्यन्तै बिथोल्न खोजियो। त्यो बिथोलेको स्थितिबाट बल्ल बल्ल सम्हालेर हामीले विविधतामा एकता, विविधता हाम्रो सुन्दरता हो भनेर, डाइभर्सिटी यो खराब चिज होइन, डाइभर्सिटी हाम्रो सम्पन्नता हो। यति सानो भूगोलमा सर्वोच्च शिखरदेखि समुद्र सतहभन्दा केही मिटर मात्रै उचाइमा भएको भूभाग, यो डाइभर्सिटी केही किलोमिटरभित्र यस्तो डाइभर्सिटी छ भने अरू जैविक, वनस्पतीय वा अरू प्रकारका डाइभर्सिटी र त्यसै गरेर सामाजिक डाइभर्सिटी पनि त्यस्तै त्यस्तै खालको छ। हाम्रो भाषिक अनेक र हाम्रो समाजको सामाजिक बनोट, यसको इतिहास, यो विभिन्न ठाउँको माइग्रेसनबाट बनेको एउटा समाज, विभिन्न समयका माइग्रेसनहरूबाट यसरी बनेको। त यस्तो समाजका विशेषतालाई हेरेर हामीले यो विविधतामा एकता हुनुपर्छ। म अनेकतामा पनि भन्दिनँ, विविधतामा एकता। अनेकतामा एकता होइन, विविधतामा एकता हो यो। त्यसकारण यो विविधतामा एकता, कतिपयले अनेकतामा एकता भन्ने गरेका छ, त्यस्तो होइन, विविधतामा एकता हो। यो आज हामीलाई चाहिएको छ। यस्तो बेलामा अनावश्यक ढङ्गले राम्ररी चलिरहेको लोकतान्त्रिक अभ्यास, लोकतन्त्रतर्फको अभ्यास, गत निर्वाचनभन्दा यता हामीले संविधान अनुरूपका थुप्रै नयाँ कानुन निर्माण गऱ्यौँ, त्यसको संशोधन गऱ्यौँ, कतिवटा कानुनलाई संविधान अनुकूल बनायौँ, संरचनाहरू संविधानले भनेका संरचना बनायौँ र वित्तीय संघीयतालाई पनि हामीले कार्यान्वयन गऱ्यौँ। यसरी अगाडि बढिरहेका ठाउँमा
यो सबै कुरालाई बिथोल्ने गरी हाम्रा उपलब्धिहरूका साथ हामी लोकतन्त्रलाई लोकतान्त्रिक बाटोबाट विकास निर्माणलाई अगाडि बढाउने एउटा अभियानमा लागिरहेका बेला फेरि हुडल्ने प्रचण्ड पद, प्रचण्डको कामै हुडल्ने हो, प्रचण्डको कामै देशलाई बर्बाद बनाउने हो। विगत पनि त्यही हो, आगत पनि त्यही हो। पार्टी एकीकरण गरिएको थियो, त्यो एकीकरण भत्काउने काम फेरि प्रचण्डबाटै भयो। अनि त्यस्ता मान्छेलाई गुरु थापेर लोकतान्त्रिक इतिहास भएका पार्टीहरू समेत प्रचण्ड पथमा हिँड्नु र प्रचण्ड मार्गी हुनु अचम्म लाग्छ। म भन्न चाहन्छु प्रचण्डलाई पनि यो सही लोकतान्त्रिक मार्गमा ल्याउनु जरुरी छ। हामीले सीके राउतलाई यस मार्गमा ल्याएका छौँ, विप्लवलाई यस मार्गमा ल्याएका छौँ, प्रचण्डलाई हिजो यस मार्गमा ल्याएका हौँ। प्रचण्डले अर्को ढङ्गले फेरि राष्ट्रिय राजनीतिलाई बिथोल्ने कामको अगुवाई गरिराखेका छन्। अघि लुखुर लुखुर शेरबहादुरलाई लगाएर हिँडेका छन्। अगाडि लगाउँदैमा नायक हुँदैन, कहिले नायक पछाडि बसेर नायकत्व लिइराखेका हुन्छ। जोत्दाखेरि हलीभन्दा गोरु अगाडि हुन्छन्। तर कसले लिड गरेको छ, कसले चलाएको छ भन्ने कुरा ख्याल गर्नुपर्छ। अगाडि अगाडि हिँडे भन्दैमा मैले लिड गरेको छु भन्ने भ्रम पालियो भने आन्दोलन वर्ग लिन्छ। त्यसकारण अगाडि बसेर पनि पछाडि बसेर पनि लोकतान्त्रिक शक्तिले गलत बाटोमा मिसलिड हुनु हुँदैन, मेरो सबैमा आग्रह छ। र म फेरि एकपल्ट अहिले अब मैले जननेता मदन भण्डारीका साहित्यिक व्यक्तित्व, सांस्कृतिक व्यक्तित्व, अरू पक्षहरू आदिको बारेमा धेरै चर्चा गर्न चाहन्न, किनभने यो काफी चर्चा भइ पनि सकेको छ, हामीलाई धेरै पक्षहरू जानकारी पनि भइसकेको छ। त्यसकारण अहिले मैले मदन भण्डारी, जनताको बहुदलीय जनवाद र आजको सन्दर्भ, तीनटा कुरा मिलाएर आजको सन्दर्भमा जनताको बहुदलीय जनवाद, यस प्रसङ्गलाई अलिकति जोड्ने कोसिस गरेर आफ्ना विचारहरू राखेका छु। यस कार्यक्रमको आयोजनाका लागि मदन भण्डारी फाउन्डेसनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मदन भण्डारी फाउन्डेसनले यहाँसम्म आइपुग्न निकै धेरै सङ्घर्ष गर्नु परेको छ। यो कसैसँग प्रतिस्पर्धी पार्टी होइन, यो कसैको भाग खोज्न पनि जाँदैन, कसैका खुट्टा तान्न पनि जाँदैन, र यसले कसैलाई पगडी लगाइदिन पनि जाँदैन। राजनीति कर्मीहरूले, राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो गरी खानुपर्छ। तर जननेता मदन भण्डारीका विचारहरू जो सही छन्, एउटा हामीले भन्ने अक्सर अलिक सजिलोसँगले भन्ने गरेको, अलिकति हल्काफुल्कै ढङ्गले भन्ने गरेको के छ भने मदन भण्डारीलाई चिरकालसम्म स्मरण गरियोस् भन्नका लागि यी प्रयासहरू होइन। मदन भण्डारी यस्तो व्यक्तित्व हो जसलाई चिरकालसम्म स्मरण गराइरहनु पर्दैन। त्यो उहाँका कामहरू, उहाँका विचारहरूले फर्किकन मार्गदर्शन गरिरहनेछन् समाजलाई, र गलत विचारहरूका विरुद्ध एउटा वैचारिक आन्दोलन, सशक्त आन्दोलन मदन भण्डारीका विचार हुन्। त्यसकारण गलत विचारवालाहरूले पनि मदन भण्डारीको सदैव खण्डन गरिरहनुपर्छ अथवा मदन भण्डारीलाई स्मरण गरिरहनुपर्छ। सही विचार साथ अगाडि बढ्नेले पनि मदन भण्डारीको मार्गदर्शन पछ्याउनुपर्छ, त्यति बेर पनि मदन भण्डारीलाई स्मरण गर्नुपर्छ। र अरू थुप्रै कुराहरूमा मदन भण्डारीलाई फलो गर्नुपर्छ। त्यसकारण हाम्रा मदन भण्डारी फाउन्डेसनका क्रियाकलापहरू मदन भण्डारीको स्मृतिलाई जीवन्त राख्नका लागि अथवा जीवित राख्नका लागि होइन, मदन भण्डारीबाट शिक्षा लिएर समाजलाई अगाडि बढाउनका लागि हो। मदन भण्डारीको स्मरणलाई जीवित राख्नका लागि केही प्रयास गर्नु पर्दैन। त्यो त यस्तो चिज हो कि विरोधीले पनि नाम लिनुपर्छ, त्यो यस्तो चिज हो। त्यसकारण यो चाहिँ हामीलाई मार्गदर्शन गर्नका निम्ति आवश्यक छ, हामीलाई समाज बनाउनका निम्ति आवश्यक छ, सुन्दर समाज बनाउनका निम्ति। त्यसकारण यो यस पक्षमा चाहिँ हामीले अलिकति जोड दिनुपर्नेछ। यसका निम्ति मदन भण्डारी फाउन्डेसनले सहनु परेका ताडना, लान्छना, व्यवधान, अवरोध
यी सबै कुरा मैले देखाएको छु यी वर्षहरूमा। मदन आश्रित स्मृति प्रतिष्ठान हामीले निर्माण गरेका थियौँ। सुरुमै उति बेलै मदन आश्रितको निधन हुने बित्तिकै उहाँहरूको हत्या हुने बित्तिकै। तर त्यसलाई निष्प्रभावी बनाइयो, निकम्म बनाइयो। त्यसका निम्ति जमिन छुट्याइयो, रकम छुट्याइयो, भवन बनाइयो। तर त्यसलाई अगाडि बढ्न दिएन। वाचस्पति देवकोटाले मदन भण्डारीको पहिलो सङ्कलित रचना, मदन भण्डारीको सङ्कलित रचना भनेर एउटा पुस्तक छाप्नुभयो। उहाँ मदन आश्रित प्रतिष्ठानको अध्यक्ष हुनुहुन्थ्यो। त्यो पुस्तक निकालेपछि कसले पुस्तक निकाल्नु भनेको थियो, किन जान्ने भएर पुस्तक निकाले भनेर उहाँलाई अध्यक्षबाट हटाइयो। अध्यक्षबाट हटाउने अरू कोही होइन, मिस्टर माधव नेपाल। मिस्टर माधव नेपालले वाचस्पति देवकोटा अहिले पनि हुनुहुन्छ, सोधे हुन्छ उहाँलाई। पुस्तक प्रकाशन गरेको हुनाले हटाइयो। दासढुङ्गामा दुर्घटना परेको जीप त्यो सङ्ग्रहालयमा राखौँ जस्ताको तस्तै भनिएको थियो। तर त्यो जस्ताको तस्तै राख्दाखेरि एउटा इतिहास रहला भन्ने डरले त्यसलाई हतार वर्कसपमा पठाइएछ र पेन्टिङ गराएर चढ्ने कुदाउने पो गर्न थालिएछ। हामीले थाहा पाउँदाखेरि त अस्ति नै गाडी एकजना के भुषाल वन्दना भुषाल हो क्यार, उनले गएर आफ्नो स्कुटर लगेर कुन नेतालाई गाडी नभएर सवारी साधन नपाएर यो सङ्ग्रहालयमा राख्ने गाडी मर्मत गरेर कुदाउनु परेको हो, उहाँलाई यो मेरो स्कुटरको चाबी दिन्छु म, यसैमा चढेर हिँड्नु। तर त्यो गाडी चाहिँ सङ्ग्रहालयमा होस् भनेर वन्दना भुषालले साँचो जिम्मा लाउन खोज्नुभयो। साँचो जिम्मा लिन त्यहाँ कोही पनि तयार भएन। तर गाडी चाहिँ मर्मत गरेर चलाउन थालिएको थियो। त्यो गर्ने मध्ये एकाध मान्छेहरू माधव नेपालकै नेतृत्वमा परिचालित भएका मान्छेहरू नै हुन् यस्ता खालका कामहरू गर्ने। वाचस्पति देवकोटालाई त्यहाँबाट हटाइयो नै। जे होस्, मदन भण्डारी सम्बन्धित त्यो एटिट्युड जननेता मदन भण्डारीका नाउँमा राखिएको यो स्थापना गरिएको यो मदन भण्डारी फाउन्डेसन, यसले अनेक प्रताडना, यो स्मृति दिवस मनाउन नपाउने, 14 गते जन्म जयन्ती मनाउन नपाउने, कुनै रचना छलफल केही गर्न नपाउने, यस प्रकारको रवैया, उहाँको विचारको श्रेष्ठताको चर्चा गर्न नपाइने र विचारहीन मान्छेको भजमन गोविन्दम जस्तो एक तारे बजाएर भजन गाइदिनु पर्ने, जोसँग विचार सुन्ने छ। विचार छँदै छैन त्यस्ताको चाहिँ टेन्डिङ टेन्डिङ माधव माधवम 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 गाउनु पर्ने। त्यो नसक्ने भएपछि त्यो नेतृत्व विरोधी हुने। यो सिलसिलासँग जुधेर फाउन्डेसन आयो र फाउन्डेसनलाई जीवित राख्न, फाउन्डेसनलाई क्रियाशील बनाउन, अगाडि लान कृत सङ्कल्पित भएर अगाडि बढ्नुभएका युवा पङ्क्तिका साथीहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। मलाई तपाईँहरूले यस सङ्गठनको, संस्थाको संरक्षक राख्नुभएको छ। यसको संरक्षणका लागि मैले सक्दो प्रयास गर्ने नै छु। संरक्षक भनेको चाहिया बेला हुन्छ क्या, खोलाले बगाउन लाग्यो भने समातेर निकालिदिने, कतै काहीँ केही हुन लाग्यो भने त्यति बेला बसाइदिने। त्यो अब दिने पछि त यसले काम गर्दैन, अरूले काम गर्छन्। अब म संरक्षकले किन काम गरेन भन्न चाहिँ त्यति भन्नुभएको छैन होला, किन संरक्षक भनेको दैनन्दिन काम गर्ने नै होइन। त्यसले त परिआएका बेला संरक्षण गर्ने हो, कुनै अप्ठ्यारो पऱ्यो भने। त्यसकारण मबाट हुन सक्ने सम्मको संरक्षकत्व भइहाल्छ। तपाईँहरू अगाडि बढ्नुहोस्, साथ सहयोग, हामी सबैको साथ सहयोग रहन्छ। सिङ्गै कार्यकर्ता पङ्क्तिको रहन्छ, जनताको रहन्छ, बुद्धिजीवीहरूको रहन्छ, जो समाजको, नेपालको, देशको भलो चाहने, जनताको भलो चाहने, लोकतन्त्रको रक्षा र सुदृढीकरण चाहने सबै राजनीतिक, साहित्यिक वा कलाकार हरेक क्षेत्रबाट तपाईँहरूले साथ पाउनुहुनेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। जननेता मदन भण्डारीप्रति धेरै धेरै श्रद्धासुमन। जनताको बहुदलीय जनवाद जिन्दाबाद।